नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। यहाँहरूलाई थाहै छ यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट कस्तो संस्था हो? यसको औचित्य के छ त? नास्टले हाल के कस्ता कार्यक्रमहरू गर्दैछ र यसको भावी योजना के छ त? यिनै विषयहरूबारे नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट राष्ट्रको सर्वाङ्गीण विकासका लागि विज्ञान तथा प्रविधिको प्रवर्धन तथा उपयोग गर्न स्थापित एक स्वशासित राष्ट्रिय प्राज्ञिक संस्था हो। नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठान यो विज्ञान र प्रविधिको मार्फत मुलुकलाई समृद्धिमा लैजाने एउटा नेपालको सर्वोच्च निकाय हो। यसको स्थापना 1982 मा भएको थियो र 1992 मा चाहिँ ऐनद्वारा नै यसलाई चाहिँ एउटा सशक्त रूपमा चाहिँ अगाडि ल्याइयो। त्यसपछि यसले विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ विगतदेखि नै गर्दै आएको छ। राम्रा कार्यक्रमहरू पनि भइरहेको छ। यसमा चाहिँ यो साइन्स फ्याकल्टी, टेक्नोलोजी फ्याकल्टी, प्रवर्धन महाशाखा, विभिन्न महाशाखाहरूले यो विज्ञान र प्रविधिको प्रवर्धन गर्ने र यसका चाहिँ रिसर्चहरू गर्ने र मुलुकलाई विज्ञान र प्रविधिको मार्फतमा समृद्धिको दिशातर्फ लैजाने कामहरू गरिरहेको छ। र यसको मुख्य 4वटा उद्देश्यहरू रहेका छन्। यसको मुख्य उद्देश्य भनेको पहिलो उद्देश्य भनेको विज्ञान र प्रविधिको मार्फत देशमा समृद्धि हासिल गर्ने, विकासको लिएर आउने भन्ने कुरा छ। दोस्रो भनेको रिसर्चहरूमा, रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ साइन्स एन्ड टेक्नोलोजीको रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ काम गर्ने दोस्रो छ भने तेस्रो चाहिँ यसको चाहिँ हामीसँग जुन परम्परागत प्रविधिहरू जुन छ, रैथाने प्रविधिहरू छन्, ती रैथाने प्रविधिहरूलाई कसरी यसलाई चाहिँ सम्वर्धन गर्ने, प्रवर्धन गर्ने र विज्ञान र प्रविधिको मार्फत यसको चाहिँ स्तरोन्नति गर्दै, बढोत्तरी गर्दै र यसलाई चाहिँ प्रयोगमा ल्याउने, उपयोगितामा ल्याउने भन्ने कुरा छ। चौथो भनेको हामीसँग विभिन्न किसिमका टेक्नोलोजीहरू, प्रविधिहरू छन् मुलुकलाई चाहिने। ती प्रविधिहरू देशभित्र पनि छन्, बाहिर पनि छन्। त्यस्ता प्रविधिहरूलाई आइडेन्टिफाई गर्ने र त्यसलाई आइडेन्टिफाई भएको प्रविधिलाई चाहिँ ट्रान्सफर गरेर, विदेशमा छ भने त्यसलाई ट्रान्सफर गरेर मुलुकमा चाहिँ भित्राउने कामहरू गर्दछन्। देशका वैज्ञानिक तथा प्राविधिज्ञहरूलाई प्रोत्साहन दिनु तथा प्रतिभाको उचित कदर गर्नु र विज्ञान तथा प्रविधिको उपयोगबाट सर्वसाधारण जनतालाई लाभान्वित गराउनु र देशको वैज्ञानिक क्षमता वृद्धिका लागि अनुकूल वातावरण सृजना गर्नु पनि प्रज्ञा प्रतिष्ठानको दायित्वभित्र पर्दछ। नास्टका उद्देश्यहरूमा आधारित कार्यक्रमहरूको परिचालन नास्टका 2वटा संकाय, विज्ञान र प्रविधि संकाय तथा 6वटा महाशाखाहरू मार्फत गरिन्छ। विज्ञान संकाय अन्तर्गत आणविक जीव विज्ञान, जैविक अनुसन्धान, वातावरणीय अनुसन्धान, प्राकृतिक सम्पदा रसायन विज्ञान, भौतिक विज्ञान, कृत्रिम रसायन विज्ञान तथा विश्लेषणात्मक सेवा केन्द्रद्वारा विभिन्न अध्ययन अनुसन्धानहरू भइरहेका छन् भने प्रविधि संकाय अन्तर्गत सौर्य ऊर्जा प्रविधि, नानो टेक्नोलोजी, जैविक ऊर्जा प्रविधि, वायु ऊर्जा प्रविधि तथा साना जलविद्युत प्रविधिबारे अनुसन्धानहरू हुने गरेका छन्। यसबाहेक प्रवर्धन तथा प्रचार महाशाखाद्वारा विज्ञान लेखमाला, विज्ञान मेला, जर्नल प्रकाशन, वैज्ञानिकहरूलाई पुरस्कृत गर्ने, शोधवृत्ति प्रदान गर्ने जस्ता प्रवर्धनात्मक क्रियाकलापहरू हुने गरेका छन्। हाम्रो रिसर्च गरेर त्यसको रिजल्ट आओस् र त्यसले चाहिँ पिपुलसँग जोडोस् भनेर हामीले साइन्स फर सोसाइटी, हैन, हाम्रा विज्ञान र प्रविधि चाहिँ अब जनताको लागि, समाजको लागि हुनुपर्छ भन्ने हिसाबले हामीले त्यो प्रिन्सिपलले ड्राइभ गरिरहेछौँ। त्यस्तै समृद्धि प्राप्त गर्नलाई नवप्रवर्तन भनेर इनोभेसन पर्पस्पेक्टि भनेर यो प्रिन्सिपल अनुसार गएका छौँ। त्यसकारणले रिसर्चलाई पनि रिजल्ट ओरिएन्टेड रिसर्च बनाउन खोजेका छौँ र हाम्रो विज्ञान र प्रविधि क्षेत्रमा पनि हामीले चाहिँ यो प्रविधि मार्फत चाहिँ अगाडि बढाउनको लागि हामीले इनोभेसन क्याफे आइडियालाई चाहिँ प्रस्फुटन गर्नको लागि वैज्ञानिकहरू, प्राविधिकहरू बसेर छलफल गर्ने एउटा चाहिँ इनोभेसन क्याफे
क्याफे बनाउन खोजिरहेछौँ। हामी हाम्रै युनिट हाउसभित्र चाहिँ प्रविधि विकास गर्ने नवप्रवर्तनको काम गर्नको लागि चाहिँ इनोभेसन ल्याब बनाउन खोजिरहेछौँ र हामीले ती जो युवा वैज्ञानिकहरू विभिन्न ठाउँबाट गरेको हाम्रा कामहरू सबैलाई चाहिँ एउटा चाहिँ ग्यालरीमा राखेर अनि त्यहाँ चाहिँ स्टुडेन्टहरू आएर अन्यहरूले पनि वैज्ञानिकहरूले पनि त्यहाँ हेरेर त्यहाँबाट एउटा प्रोत्साहित हुने मौका दिनको लागि र यसलाई चाहिँ प्रिजर्भेसन पनि गर्न लागेको फर्स्ट जेनेरेसनको चाहिँ इनोभेसनहरूलाई प्रिजर्भेसन गर्नको लागि हामीले इनोभेसन ग्यालरी पनि बनाउँदैछौँ। यसरी हामी काम गर्न सक्छौँ भने हामी विशेष त हाम्रो रिसर्च चाहिँ अहिले चाहिँ जे हाम्रो विज्ञान प्रविधि नीति नवप्रवर्तन नीतिमा फोकस गरिरहेको छ त्यहीमा हामी फोकस गर्न आछौँ। जस्तो हामीले अहिले यो हामीसँग चाहिँ हर्बलमा धेरै ठुलो सम्भावना छ, त्यसकारणले हर्बलमा हामी फोकस हुन खोजिरहेछौँ। हाम्रा मसरुमहरू चाहिँ एकदमै यसमा रिसर्च भएर अगाडि बढ्न सक्ने सम्भावना छ, त्यसकारणले हामीले त्यो मसरुममा काम गर्न खोजिरहेछौँ। हामीसँग चाहिँ विभिन्न किसिमका चाहिँ वन जङ्गलमा पाइनेहरू फुडहरू खाद्य वस्तुहरूलाई त्यसमा रिसर्च गरेर अगाडि बढ्न खोजिरहेको छौँ। त्यस्तै प्रविधिमा चाहिँ हाम्रो रिन्युएबल इनर्जीमा हामी फोकस गर्न खोजिरहेछौँ। सोलर इनर्जी हामीसँग रेड्स भन्ने हामीसँग एफिलिएटेड संस्था पनि छ हैन। यो सोलर इनर्जी, विन्ड इनर्जी, हाइड्रो पावर यो सेक्टरहरूमा पनि हामी काम गर्न खोजिरहेको अवस्था छ, गरि पनि रहेका छौँ। साइन्स फर सोसाइटी, इनोभेसन फर प्रोस्पेरिटी अर्थात् समाजका लागि विज्ञान, समृद्धिका लागि नवप्रवर्तन नाराका साथ नास्ट हाल अघि बढिरहेको छ। यस नारालाई सार्थक पार्न नास्टमा के कस्ता कार्यक्रमहरू अघि सारिएको छ त? हाम्रो ल्याबमा गर्ने कामहरू रिसर्चहरू चाहिँ ल्यान्डमा जोडिनु पर्यो, हाम्रो जमिनमा आउनु पर्यो हैन, ताकि त्यो पिपुलले चाहिँ त्यहाँबाट फाइदा पाओस् हैन। त्यो कुराहरू गर्नको लागि साइन्स फर सोसाइटी भनेर हामीले त्यो प्रिन्सिपल अन्तर्गत अब हामीले गर्ने जुन वैज्ञानिक कार्यहरू जो गतिविधिहरू छन् त्यो चाहिँ विज्ञानबाट आएको उपलब्धिहरू जनतासँग पुगोस्, जनतासँग कम्युनिकेसन होस् भन्ने हिसाबमा हामी काम गर्न खोजेछौँ। हाम्रो रिसर्चहरू पनि उहाँको आवश्यकतालाई परिपूर्ति गर्ने गरेर हामी काम गर्न खोजिरहेछौँ र हाम्रा रिसर्च एक्टिभिटीहरूबाट आएका कुराहरूलाई हामीले एउटा चाहिँ उपलब्धिमूलक आउट प्रडक्टको रूपमा ल्याउने कामहरू गर्नलाई चाहिँ हामी जस्तो जस्तो हाम्रो हर्बलमा रिसर्चहरू भइरहेछ भने त्यो हर्बलबाट हामीले औषधि बनाउन सकिन्छ कि अथवा घरेलु हिसाबमा पनि हामीले प्रयोग गर्न सकिन्छ। उदाहरणको लागि हामी तुलसीमा हामी रिसर्च गरिरहेछौँ भने तुलसीलाई हामी कसरी खान सक्छौँ, हामीले कसरी उब्जनी गर्न सक्छौँ, घरमा कसरी प्रयोग गर्न सक्छौँ, यसलाई चियादेखि लिएर अन्य औषधिमा कसरी प्रयोग गर्न सक्छौँ, यस्ता कुराहरू यस्ता एक्टिभिटिज गरिरहेको छौँ। र हामीसँग विभिन्न ल्याबोरेटरीहरू छन्। त्यो ल्याबोरेटरीहरू चाहिँ जनतालाई आवश्यकता अनुसार उहाँहरूलाई परेका समस्याहरूलाई समाधान गर्ने किसिमले प्रयोग गर्न खोजिरहेको छौँ। त्यसकारणले हामीसँग भएको जुन ल्याबहरूलाई चाहिँ एनालिटिकल सर्भिस सेन्टर हैन, हामी चाहिँ यो हिसाबले चाहिँ हामीले काम गर्न सेवा दिने किसिमले चाहिँ पनि काम गर्न खोजिरहेको छौँ। हाल हाम्रो विज्ञान तथा प्रविधि नीतिमा नवप्रवर्तन पनि समावेश गरिएको छ। नास्टले गरिरहेका नवप्रवर्तनात्मक क्रियाकलापहरू के कस्ता छन् त? पहिलो पटक यो नवप्रवर्तन भन्ने कुरा चाहिँ नीतिमा आएको अवस्था छ र त्यस भएपछि विज्ञान र प्रविधि क्षेत्रमा एपेक्स बडीको हिसाबले नास्टले चाहिँ यो विज्ञान र प्रविधिका साथसाथै नवप्रवर्तनलाई प्रमोट गर्नुपर्छ र यसलाई चाहिँ यसको माध्यमबाट विकासलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले काम गर्न थालेका छौँ। पहिलो कुरा त हामीले एउटा केन्द्र नै स्थापना गऱ्यौँ, यो समृद्धिको लागि नवप्रवर्तन केन्द्र भनेर हामीले स्थापना गरेका छौँ। त्यस्तै विभिन्न यो नवप्रवर्तनमा लाग्नुहुने सङ्घ संस्थाहरू महानुभावहरूलाई पुरस्कृत गर्नको लागि कुलपति राष्ट्रिय नवप्रवर्तन पुरस्कार पनि स्थापना गरेका छौँ। गत वर्ष हामीले त्यो दिइ पनि सकेका छौँ हैन। यो तिलगङ्गा अस्पताललाई चाहिँ हामीले त्यो दिइ पनि सकेका छौँ। त्यसपछि हामीले हाम्रो यो युवा वैज्ञानिकहरू अहिले धेरै युवा वैज्ञानिकहरू बाहिरबाट आउनु भएको छ, राम्रा चाहिँ रिसर्च र डेभलपमेन्टका कामहरू गर्नुभएको छ। उहाँलाई प्रोत्साहित गर्नको लागि र यो कोभिडमा चाहिँ नयाँ नवप्रवर्तन रिसर्च एन्ड डेभलपमेन्ट गरेर र यो कोभिडलाई परास्त गर्नको लागि चाहिने प्रविधिहरूको विकास गर्नको लागि रिसर्चहरू गर्नको लागि चाहिँ हामीले चाहिँ ग्रान्ट दिने पनि व्यवस्था गरेका छौँ र यसलाई चाहिँ हामीले कन्टिन्युटी पनि दिन्छौँ। अन्य प्रविधिहरू विकास गर्न नवप्रवर्तनका कार्यहरू गर्नको लागि पनि त्यो ग्रान्ट दिनेछौँ। तेस्रो महत्त्वपूर्ण पाटो के हो भने हामीले काम गर्दैछौँ अहिलेसम्म भएका नेपालभित्रका इनोभेसनका कामहरू युवा वैज्ञानिकले गरेका अन्य संस्थाले गरेको कामहरूलाई एउटै डिजिटल प्लेटफर्ममा ल्याउनको लागि इनोभेसन नेपाल भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ डिजिटल प्लेटफर्म बनाउन लाग्छौँ। अब केही समयमा त्यो पनि लन्च हामी गर्ने कार्यक्रम रहेको छ।
त्यस्तै हामीले अहिले चाहिँ मेजर के हो भने अहिले इनोभेसनमा धेरै कामहरू गर्नुभएको छ, विभिन्न संस्थाले काम गर्नु, विभिन्न महानुभावले काम गर्नुभएको छ, तर त्यसको कन्ट्रिब्युसन, त्यसको योगदान मुलुकमा भएको छ कि छैन र त्यसले चाहिँ गर्नको लागि कस्तो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, कसरी गर्दाखेरि राम्रो हुन्छ भनेर एउटा प्रणालीले चाहिँ यसलाई चाहिँ बाँध्दाखेरि राम्रो हुन्छ भनेर नेसनल इनोभेसन सिस्टम हैन राष्ट्रिय नवप्रवर्तन प्रणालीको विकास गर्नको हामी लागिरहेका छौँ। अहिले हालसालै एउटा खुसीको कुरा, नेपाल एउटा चाहिँ इनोभेसन गत वर्षको 109 स्थानबाट उक्लिएर हामी चाहिँ 95 स्थानमा आएको छ। यो स्तरोन्नति भएको छ, 14 स्थान हामीले स्तरोन्नति भएको छ। त्यो चाहिँ ग्लोबल इनोभेसन इन्डेक्स भन्छ, त्यसमा हामीले स्तरोन्नति भएको छ। र अब यो चाहिँ के कारणले गर्दाखेरि यी कुराहरू हुन्छन्, कुन कुन फ्याक्टर हुन्छन् भनेर नेपालमा इनोभेसनहरू कहाँ भएछन्, यसलाई कुन कुन फ्याक्टरमा चाहिँ हामी कमी छौँ, हाम्रो कुन कुनमा स्ट्रेन्थ हाम्रो राम्रो छ भनेर त्यो सबै पत्ता लगाएर काम गर्नको लागि एउटा चाहिँ हामीलाई पनि नेसनल इनोभेसन सिस्टमको यो आवश्यकता र नेसनल इनोभेसन इन्डेक्सको आवश्यकता परेको छ। त्यसकारणले हामीले यो नेसनल इनोभेसन इन्डेक्स पनि हामी बनाउन लागिरहेछौँ। यी कुराहरू भइरहेको अवस्था छ। नास्टले विदेशमा प्रशिक्षित युवा वैज्ञानिकहरूलाई देशमा ल्याएर योगदान पुर्याउने अवसर सृजना गर्न आर्थिक वर्ष 2076-77 देखि ब्रेन पुलिङ नेपाल कार्यक्रम सञ्चालनमा ल्याएको छ। यो ब्रेन पुलिङ नेपाल भन्ने कार्यक्रम पहिला फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल भन्ने कार्यक्रम थियो, तर त्यति मैले जब म भाइस चान्सलर भएर यहाँ आएँ त्यति त्यसको सक्सेस नभएको मैले चाहिँ विभिन्न कुराहरू मैले चाहिँ अवगत भयो। त्यसपछि यसलाई अलिकति रिमोडिफाइड हैन, यसलाई चाहिँ मोडिफाइड फर्ममा चाहिँ ल्याएर हामीले चाहिँ यो ब्रेन पुलिङ नेपाल भन्ने चाहिँ एउटा कार्यविधि नै बनायौँ र त्यो कार्यविधि अनुसार चाहिँ यसलाई 3 भागमा चाहिँ वर्गीकरण गरेर हामीले त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि विदेशबाट फर्किन चाहनेहरू वैज्ञानिकहरू नेपालमा आउन चाहनुहुन्छ, उहाँलाई एउटा चाहिँ नास्टमा एउटा वर्किङ मेम्बरकै रूपमा चाहिँ 1 वर्षसम्म हामीले काममा दिने, उहाँलाई रिसर्च ग्रान्ट दिने, उहाँलाई चाहिँ स्यालेरी दिने, उहाँलाई चाहिँ हाम्रो अफिसको फ्यासिलिटी दिने भनेर जो फर्किन चाहनुहुन्छ उहाँलाई त्यो प्रकारको। तर जो फर्किन चाहनुहुन्न तर नेपालको विज्ञान र प्रविधिमा चाहिँ कन्ट्रिब्युट गर्न चाहन्छ, योगदान गर्न चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ अथवा अन्य विश्वविद्यालयमा काम गरिरहनुहुन्छ, नाससँग जोडिन चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यो ब्रेन पुलिङको अर्को पाटोबाट चाहिँ हामीले जोड्न खोजेका छ। 40 वर्षभन्दा कम उमेरको भयो भने एसोसिएट नास्ट फेलोको रूपमा र 40 वर्षभन्दा बढी र एकदमै राम्रो पोजिसनमा काम गरिरहनु भएको छ, एउटा वरिष्ठ वैज्ञानिकको रूपमा प्राविधिकको रूपमा काम गरिरहेछ, उहाँलाई चाहिँ एमिनेट नास्ट फेलोको रूपमा चाहिँ हामीले जोड्छौँ र गत वर्षदेखि यो लागू भएको छ। 2 जना चाहिँ कोरियाबाट आउनुभएका वैज्ञानिकहरू चाहिँ यहाँ काम गरिरहनु भएको छ। त्यस्तै एमिनेन्ट नास्ट फेलो र एसोसिएट नास्ट फेलो भने काम गरिरहन्छ। उहाँले चाहिँ विभिन्न किसिमको चाहिँ प्रपोजलहरू डेभलप गर्ने, विभिन्न एक्टिभिटी साइन्टिफिक एक्टिभिटीमा काम गर्ने र पब्लिकेसनहरूमा पनि नास्ट एसोसिएट नास्ट फेलोको रूपमा चाहिँ प्रकाशित गरिसक्नु भएको छ। म धेरै उत्साहित छु। यस वर्ष झन् धेरै व्यक्तित्वहरू हैन, युवा वैज्ञानिक प्राविधिकीहरू वैज्ञानिकहरूले चाहिँ यसमा इन्ट्रेस्ट राख्नु भएको छ देश विदेशबाट र मलाई आशा छ यसले राम्रो गर्दै जान्छ भन्ने मलाई लाग्छ। देश विकासको अभिबारा युवा जनशक्तिकै काँधमा रहेको हुन्छ। युवाहरूलाई विज्ञान प्रविधिका क्षेत्रमा आकर्षित गर्न तथा ज्यादै न्यून सङ्ख्यामा रहेको महिला वैज्ञानिकको सहभागिता बढाउनतर्फ पनि नास्टले कदम चालेको छ। वास्तवमा महिला र युवाहरू अत्यन्त यो राष्ट्रको समृद्धिमा संवाहकको रूपमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। अहिले हाम्रो डेमोग्राफिक डिभिडेन्ड भन्छौँ हैन, युवाहरू जनशक्ति चाहिँ एकदमै बढेर गएको छ हाम्रो मुलुकमा। हामीले जबसम्म हाम्रो युवा शक्तिलाई एउटा चाहिँ राम्रो तरिकाबाट प्रयोगमा ल्याउन सक्छौँ तब मात्र मुलुकले समृद्धि प्राप्त गर्न सक्छ भन्ने मलाई लाग्दछ। अहिले विदेशबाट पढेर आउनुभएको स्वदेशमा नै उत्पादन हुनुभएका युवा वैज्ञानिकहरूले धेरै राम्रा कामहरू गर्नुभएको छ। उहाँलाई नास जस्तो एउटा चाहिँ साइन्स एन्ड टेक्नोलोजीको एपेक्स बढी भएको भएर एउटा समेटेर उहाँलाई एउटा राम्रो इन्भाइरोमेन्ट बनाइदिनु पनि हामीले कोसिस गरिरहेछौँ। त्यही हिसाबले विभिन्न किसिमको रिसर्च ग्रान्टहरू दिने, उहाँलाई चाहिँ पुरस्कृत गर्ने कुराहरू हामीले विगतदेखि नै गरिरहेछौँ र यसलाई अझ बढाउनको लागि हैन मास्टर थेसिसहरू गर्नको लागि पनि हामीले चाहिँ ग्रान्टहरूको यसपालिदेखि व्यवस्था गरेर थप गरेका छौँ। त्यस्तै यो गर्नको लागि अलिकति गोलबन्द बनाउनको लागि युवाहरूलाई मोबिलाइज गर्नलाई चाहिँ युवा वैज्ञानिक फोरम भनेर पनि स्थापना गरेको अवस्था छ। त्यो फोरम मार्फत चाहिँ नागरिकसँग नास्ट भन्ने कार्यक्रम
हैन हामीले जोड्न खोजिरहेछौँ र उहाँहरूले विभिन्न किसिमको चाहिँ युवालाई सशक्तिकरण गर्ने, उहाँहरूलाई चाहिँ रिसर्च गर्ने, विभिन्न किसिमको चाहिँ साइन्टिफिक डायलगहरू गर्ने यो एक्टिभिटिजहरू त्यो फोरम मार्फत गर्छ र यो केन्द्रमा मात्रै नभएर यो स्थानीय तहसम्म पनि पुग्ने, प्रदेशसम्म पनि पुग्ने हिसाबले काम गरिरहनु भएको छ। त्यस्तै महिला वैज्ञानिकहरूको चाहिँ अब हुन त विश्वमा नै यसको एकदमै सहभागिता महिला वैज्ञानिकहरूको कम छ, विज्ञान र प्रविधि क्षेत्रमा एकदमै कम छ र नेपालको कन्टेक्स्टमा त 8 देखि 10% मात्रै सहभागिता भइरहेको अवस्थामा यो कसरी यसको सहभागितालाई बढाउने र नेतृत्वदायी भूमिकामा पनि पुर्याउने त्यो किसिमले चाहिँ काम गर्नको लागि चाहिँ महिला वैज्ञानिक फोरम पनि हामीले स्थापना गरेका छौँ। उहाँहरूबाट धेरै एक्टिभिटीहरू पनि अगाडि बढिसकेको छ, धेरै राम्रो काम गर्नुभएको छ र यसले पनि अब स्थानीय तहसम्म, प्रदेश सरकारसम्म, प्रदेश तहसम्म पनि पुर्याउनको लागि मेहनत गरेर काम गर्न खोज्दै हुनुहुन्छ र यसले पनि नागरिकसँग नास्ट, विद्यालयहरूसँग चाहिँ विज्ञान कुराहरू पुर्याउने, विज्ञानको एक्टिभिटिजहरू बढाउने कामहरू चाहिँ गर्न खोजिरहेछौँ। समग्रमा यसले जस्तो साइन्स टेक्नोलोजी सम्बन्धी चाहिँ टक प्रोग्रामहरू, कन्फरेन्सहरू यो दुईटै फोरमले काम गर्न खोजिरहेछ र मलाई लाग्छ यसले चाहिँ हाम्रो युवा र महिलाहरूलाई चाहिँ यसले चाहिँ सशक्तिकरण गर्नको लागि पनि मद्दत पुग्छ र विज्ञान र प्रविधिलाई प्रमोसन गर्नको लागि, यसलाई अझ अगाडि बढाउनको लागि ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। नास्टले परम्परागत सिप, ज्ञान र प्रविधिलाई पनि आफ्नो कार्यक्रम मार्फत सम्बोधन गर्ने लक्ष्यका साथ परम्परागत प्रविधिहरूलाई डिजिटलाइज गर्ने कार्यक्रम सुरु गर्दैछ। त्यस्तै कोभिड-19 महामारीले विश्व नै आक्रान्त भइरहेको अवस्थामा हाम्रा लागि आवश्यक प्रविधि हामी आफैले निर्माण गर्नु जरुरी रहेको कुरालाई ध्यान दिँदै कोभिड-19 प्रतिरोधी प्रविधि विकासका कार्यक्रमहरू नास्टमा सञ्चालित छन्। हाम्रो प्रविधि विकास पनि अहिले कोभिड-19 मा धेरै अब इनोभेसन फर प्रस्पेरिटी सेन्टरमा जुन कुराहरू चाहिँ नवप्रवर्तन R&D भयो त्यसले चाहिँ धेरै राम्रो चाहिँ यसले चाहिँ इम्प्याक्ट पार्ने गरेर समाजमा काम गर्न सहज बनाएको जस्तो मलाई अनुभूति भएको छ। किनभने मोबाइल स्वाब कलेक्सन बुथ बनाएको छ जुनले चाहिँ यो स्वाब कलेक्सनमा चाहिँ धेरै मान्छेहरूलाई छिटो चाहिँ स्वाब कलेक्सन गर्न मद्दत पुग्छ। टाढा टाढा जानलाई पनि यो चाहिँ मोबाइल स्वाब कलेक्सन बुथ भएर त्यो गर्छ र हामीले तीनटै सुरक्षा अङ्ग निकायहरूलाई चाहिँ हामीले चाहिँ यो बनाएर दिएछौँ। उहाँहरूलाई चाहिँ त्यसले सहजता, उहाँहरूको काममा सहजता भएको महसुस गरेका छौँ। त्यस्तै हामीले चाहिँ यो स्वास्थ्य विभागलाई पनि हामीले दिइसकेका छौँ र अन्य कुराहरू जस्तो इलेक्ट्रिक भ्यानको बारेमा हामी काम गर्न खोज्दैछौँ। त्यस्तै हामीले चाहिँ यो रुफटप गार्डनिङहरू अहिले एकदमै यो अवस्थामा चाहिँ फ्लोरिस भइरहेछ। त्यसकारणले त्यो रुफटप बनाउनको लागि हामीले के कस्तो सहयोग गर्न सक्छौँ भने त्यसमा पनि हामीले चाहिँ R&D गरिरहेछौँ। त्यसमा भन्छ जस्तो हाइड्रोपोनिक्सको चाहिँ पानी कम, हैन, किरा फट्याङ्ग्राहरू कीटनाशक कम लाग्ने त्यो प्रविधि हाइड्रोपोनिक्समा चाहिँ हाम्रो स्थानीय वस्तुहरू प्रयोग गरेर कसरी त्यो हाइड्रोपोनिक्समा ल्याउन सकिन्छ, न्युट्रियन्ट्स हैन, सोलुबल न्युट्रियन्ट्स कसरी बनाउने, यी कुराहरूमा पनि रिसर्च भइरहेछ र त्यसलाई हामी छिटै पनि यो नगरपालिकाहरूसँग सहकार्य गरेर अगाडि बढाउन खोजिरहेछौँ। आगामी दिनमा नास्टले के कस्ता अनुसन्धानात्मक कार्यक्रमहरू गर्ने सोच राखेको छ त? नास्ट एउटा एपेक्स बडी भएर यसले चाहिँ नास्टले चाहिँ विज्ञान र प्रविधिमा चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीको प्रवर्धन गर्नको लागि, यसलाई चाहिँ अझ एडभान्समेन्ट गर्नको लागि ठुलो भूमिका खेल्नुपर्छ भन्ने मान्यता छ। त्यो भूमिका खेल्नलाई चाहिँ हामी त्यही हिसाबले चाहिँ हाम्रो नास्टलाई स्मार्ट नास्ट बनाउने, हाम्रो गभर्नेन्स नै सुधार गर्ने, आइसिटीको म्याक्सिमम प्रयोग गर्ने, यसको गरिमालाई चाहिँ बढाउने कामहरू चाहिँ हामीले थालनी गर्ने भन्ने छ। त्यसको लागि हामीले नास्टलाई विभिन्न हिसाबले चाहिँ हाम्रो एक्टिभिटिजहरूलाई चाहिँ बढाउने कामहरू गरेछ। साइन्टिफिक टक्सहरू बढाउने, हाम्रो डायलगहरू बढाउने, हामी चाहिँ विभिन्न सङ्घ संस्थाहरू जो पार्टनरसिप एप्रोचमा काम गर्ने र प्रोफेसनल सोसाइटीहरूलाई पनि हाम्रो गोलबद्ध गरेर उहाँहरूका समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ रोल प्ले गर्न चाहिँ हामी खोजिरहेछौँ। हाम्रा रिसर्च एक्टिभिटिजहरू बढाउन खोजिरहेछौँ हैन। यी कुराहरू चाहिँ हामीले गरिरहेछौँ भने हाम्रो यो केन्द्रमा मात्रै सीमित भएको अवस्थामा चाहिँ हामीले चाहिँ यसलाई सेन्टर अफ एक्सलेन्स भनेर 7वटै प्रदेशमा, प्रत्येक प्रदेशमा एकएवटा विषयवस्तुको चाहिँ सेन्टर अफ एक्सलेन्स बनाउन चाहिँ हामी काम गर्न खोजिरहेछौँ हैन। हाम्रो 7वटै प्रदेशमा हाम्रो टिमहरू गएर त्यसमा चाहिँ बुझेर उहाँहरूकै आवश्यकता अनुसारको त्यो
कुन विषयको चाहिँ सेन्टर अफ एक्सेलेन्स खोल्ने, कहाँ खोल्ने र कुन मेकानिजमसँग गर्ने भनेर चाहिँ हामी काम गरेका छौँ र सम्भवतः यो वर्ष अथवा अर्को वर्षदेखि हामी त्यो सेन्टर अफ एक्सेलेन्स पनि हामी स्थापना गरेर अगाडि बढ्छौँ। यसरी हामीले मुलुकलाई एउटा सेन्टरदेखि स्थानीय तहसम्म पुर्याउन खोजिरहेछौँ र हाम्रा रिसर्च एक्टिभिटीहरू बढाउन खोजिरहेछौँ र हामी पार्टनरसिप एप्रोचमा पब्लिक प्राइभेट पार्टनरसिप, पिपुलको पार्टनरसिप, कम्युनिटीको पार्टनरसिप र विभिन्न निजी क्षेत्रका पार्टनरसिप र एकाडेमिक इन्डस्ट्रीको चाहिँ पार्टनरसिपमा काम गर्न खोजिरहेको अवस्था छ। सीमित स्रोत साधनका बावजुद देशमा विज्ञान तथा प्रविधिको विकास र विस्तारमा निरन्तर लागिरहेको नास्टको औचित्यमाथि नै बेला बेलामा प्रश्न चिन्ह लगाइन्छ। यसमा डाक्टर श्रेष्ठ भन्नुहुन्छ, म 5 आइज भन्छु। मेन कुरा फर्स्ट आइज भनेको जुनसुकै संस्थाको संस्थागत संरचनादेखि लिएर त्यसको संस्थाको पोजिसन, जुन हामी एपेक्स बढी त भन्छौँ तर एपेक्स जुन उच्चतम सर्वोच्च निकायको जुन हिसाबले चाहिँ अधिकार र कार्यक्रमहरू हुनुपर्ने हो त्यो भएको छ कि छैन भन्ने कुरा छ। त्यो हामी रिभाइज गर्दैछौँ। त्यसलाई अझ प्रभावकारी हिसाबले चाहिँ अगाडि बढाउन पनि हामी खोजिरहेछौँ। दोस्रो भनेको संस्था चलाउनको लागि महत्त्वपूर्ण पाटो भनेको चाहिँ के भने इन्भेस्टमेन्ट, त्यो संस्थामा चाहिँ कति लगानी भइरहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यसकारणले त्यो महत्त्वपूर्ण त्यो लगानीको कुरा छ त्यसलाई चाहिँ बढाउनु चाहिँ आवश्यक छ। जस्तो रिसर्चमा गर्नका लागि अन्य एक्टिभिटिजहरू डेभलप, थप एक्टिभिटिज, नयाँ आवश्यकता अनुसारको एक्टिभिटिजहरू कन्डक्ट गर्नको लागि हाम्रो केन्द्रदेखि जस्तो सेन्टर अफ एक्सेलेन्स बनाउनको लागि ती कुराहरू छ। जस्तो हामी यही उसमा पनि साइन्स पार्कको अवधारणा अन्तर्गत गइरहेछौँ होइन, साइन्स सिटी बनाउने भन्ने हिसाबले काम गर्न खोजिरहेछौँ। यसको लागि थप लगानीको आवश्यकता पर्छ। हाम्रो यो कुराहरू छन् होइन। हाम्रो प्रमोसन गर्नको लागि भनौँ न, अहिले धेरै विद्यार्थीहरू मास्टर गरेको, पिएचडी गरेकोलाई चाहिँ पिएचडी फेलोको रूपमा चाहिँ काम गर्न खोजिरहेछ। त्यो बढाउनको पनि अब है 4 जना पिएचडी रिसर्चरलाई चाहिँ ग्रान्ट दिएर त पुग्दैन। अहिले त वर्षौँदेखि त्यो 4 जना 5 जनालाई दिएर त हुँदैन। अहिले त धेरै वर्षमा नै 100औं जना चाहिँ काम गर्छ। उहाँहरूले चाहिँ एउटा चाहिँ पिएचडी जस्तो विषयमा चाहिँ रिसर्च ग्रान्टहरू खोजिरहेछ। त्यस्तोमा थप लगानीको आवश्यकता पर्छ। मास्टर ग्रान्टहरू दिनु, मास्टर थेसिसको लागि ग्रान्ट दिनु, यो कुराहरू थप कार्यक्रमहरू सञ्चालन गर्नको लागि प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न लगानीको आवश्यक। तेस्रो महत्त्वपूर्ण भनेका इन्डिभिजुअल्सहरू होइन, यहाँभित्रको काम गर्ने वैज्ञानिक प्राविधिकहरू, उहाँलाई एउटा चाहिँ राम्रो वातावरणमा हामीले लैजान सक्नुपर्छ। मोटिभेटेड वेमा चाहिँ हामीले काम गर्न सक्छ। उहाँहरू पनि के हो भने एउटा वैज्ञानिक प्राविधिक बन्नु पर्यो र भन्न सक्नु पर्यो। किनभने जब हामीले काम गर्न सक्छौँ तब हामी भन्न सक्छौँ। त्यो कुराको चाहिँ एउटा वातावरण हामीले पनि बनाइदिनु पर्ने छ होइन। यसका लागि चाहिँ जुन धेरै वर्षदेखि नै यहाँ चाहिँ जुन किसिमको चाहिँ पदपूर्ति र यो चाहिँ स्तर जुन उहाँहरूको चाहिँ वृद्धि विकास हुने ऊ छ, त्यो चाहिँ अहिले अवरुद्ध भएको अवस्था विभिन्न कारणले गर्दाखेरि धेरै वर्षदेखि रोकिरहेछ। त्यसलाई पनि हामीले फुकाएर अगाडि बढ्नुपर्छ। यो कुराहरूमा पनि हामीले चाहिन्छ। चौथो भनेको इन्टर कोअपरेसन। विभिन्न संस्थाहरू, नास्ट मात्रै त होइन, विज्ञान प्रविधि क्षेत्रमा काम गर्ने यहाँ विभिन्न किसिमका चाहिँ रिसर्च सेन्टरहरू छन्, युनिभर्सिटीहरू छन्। यो संस्थाहरूको बिचको कोअपरेसन कस्तो हुन्छ होइन, मन्त्रालय छ, यो सबैसँग चाहिँ हामीले एउटा चाहिँ सौहार्दपूर्ण वातावरणमा एउटा कोलाबोरेटिभ एप्रोचमा काम गर्ने एउटा वातावरण, कोअपरेटिभ वेमा चाहिँ काम गर्ने एउटा चाहिँ त्यो बनाउनुपर्छ। देशमा विज्ञान तथा प्रविधिको विकासका लागि विज्ञान कूटनीतिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हाम्रो जस्तो विकासोन्मुख मुलुकका लागि झन् विदेशी सङ्घ संस्थाहरूसँग सहकार्यमा काम गर्न विज्ञान कूटनीतिलाई अगाडि बढाउनु अत्यावश्यक छ। साइन्स डिप्लोमेसी अहिले भनिरहेछौँ हामीले। यो साइन्स डजन्ट ह्याभ एनी काइन्ड अफ बोर्डर के, कहीँ पनि बोर्डर हुँदैन। त्यस कारणले चाहिँ यो त हामी त धेरै साइन्स एन्ड टेक्नोलोजीको कुराहरू त विदेशबाट ल्याउनुपर्छ, साइन्टिफिक कोलाबोरेसन हुनुपर्छ। त्यसपछि इन्टरनेसनल रिलेसन्स होइन, साइन्स डिप्लोमेसीलाई पनि हामीले बढाउनुपर्छ। यी कुराहरू चाहिँ हामीले गरेर अगाडि बढ्न सक्यो भने निश्चय पनि विज्ञान र प्रविधिको आगामी दिनमा अहिले ग्लोबल इनोभेसन इन्डेक्समा पनि हामीले जुन स्तरोन्नति पाएको छौँ त्यो एउटा चुनौती पनि थपिएको छ। अब त्यसमा त्यो पोजिसनलाई हामीले किप गर्नु पर्यो होइन, दिगो हिसाबले जानु पर्यो र त्योभन्दा अगाडि स्तरोन्नति भएर अगाडि जानुपर्ने। यी कुराहरूलाई चाहिँ हामीले विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। विज्ञानका विषयवस्तुहरूलाई सरल बनाई आम जनमानसमाझ लोकप्रिय बनाउन कला, साहित्य, नाटक, कविता आदिको उपयोग गर्नतर्फ पनि नास्ट अग्रसर रहेको देखिन्छ। नेपालको उच्च प्राज्ञिक संस्था नास्टको विकास र विस्तारले मुलुकमा विज्ञान प्रविधिको विकासमा महत्त्वपूर्ण स्थान ओगट्ने हुँदा यो संस्था सबैको साथ र सहकार्यबाट अझ बढी सक्षम बनोस्, हाम्रो शुभकामना।
जनतासँग विज्ञान जोड्नु पर्यो, प्रविधि जोड्नु पर्यो। त्यसको लागि चाहिँ यो व्यापकता ल्याउन सक्नु पर्यो। विज्ञान र प्रविधि व्यापकता चाहिँ त्यो चाहिँ कथा, कविता, हैन, गीत, सङ्गीत मार्फतबाट आउन सक्छ। जस्तो हाम्रो विज्ञानको बारेमा, विज्ञान प्रविधिको बारेमा कथामा चाहिँ त्यो कुराहरू आयो भने मान्छेले सरर पढ्दाखेरि एउटा आनन्दित हिसाबले चाहिँ साहित्यको हिसाबमा, कलाको रूपमा कवितामा चाहिँ विज्ञान प्रविधि आयो भने, हैन, सङ्गीतमय चाहिँ विज्ञान प्रविधिका कुराहरू आयो भने मान्छेलाई बुझ्न पनि सजिलो र यसले चाहिँ व्यापकता पाउन पनि सजिलो हुन्छ। त्यसकारणले हामीले अहिले गत वर्षदेखि नै एउटा कार्यविधि पनि बनाएर विज्ञान प्रविधिमा कला र साहित्य, सङ्गीतलाई कसरी जोड्न सकिन्छ भनेर हामीले काम गर्न खोजिरहेछौँ र त्यही हिसाबले चाहिँ त्यो कार्यविधि अन्तर्गत नै हाम्रो विभिन्न एक्टिभिटिजहरू पनि हाम्रो रहेको छ विज्ञान र प्रविधिले। र यो बाहेक पनि सञ्चारकर्मी मित्रहरूको पनि धेरै ठुलो भूमिका हुन्छ। त्यहाँ चाहिँ साइन्स कम्युनिकेसनको कुराहरू, हैन, जनतासँग पुर्याउने चाहिँ उहाँहरूको ठुलो भूमिका हुन्छ। किनभने उहाँहरूको कला जुन छ, लेख्ने कला, छोटो कुरा लेखेर पनि जनतासम्म पुर्याउन सक्छ। त्यसकारणले हामी चाहिँ अब सञ्चारकर्मी साथीहरूसँग पनि यो साइन्स कम्युनिकेसनमा एउटा चाहिँ कार्यक्रमहरू, हैन, सहकार्य चाहिँ गरौँ भनेर लागिरहेछौँ र धेरै साथीहरू आउनु पनि भएको छ। यो हिसाबले हामी अगाडि बढ्न खोजिरहेछौँ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।